हेलो एन्ड नमस्ते गाइस, स्वागत छ हाम्रो एन्ट्रेक्स गेमिङ च्यानलमा। सो जो जो पनि नयाँ हुन्छ केटा, फर्स्टमा चाहिँ गएर लाइक गर्दै यो भिडियोलाई एन्ड सेयर गरिदेऊ, एन्ड अल्सो डोन्ट फर्गेट टु सब्सक्राइब आवर च्यानल है केटा हो, एन्ड बेल घन्टालाई पनि दबाइदेऊ सब्सक्राइब गरिसकेपछि केटा हो। सो फेरि म के भन्छु भने, सरी केटीहरू पनि, सो अगाडि के भन्न चाहन्छु भनेदेखि, यो भिडियो मैले पहिला बनाएँ होइन, हिजो बनाएको हो। सो हिजो बनाएर आज रेकर्ड गर्दैछु। सो इफ बोल्नुमा केही मिस्टेक भयो भनेदेखि आइएम रियली सरी फर द्याट है केटा हो। सो नयाँ इभेन्टतिर जाउँ। नयाँ इभेन्टमा यहाँ देख्न सक्छौ केटा, स्क्रिनमा आइसक्यो। सबैभन्दा अगाडि छ सामुराईको बन्डल। सो यसको सानो क्लिप देखाउँछ है म। सो केटा हेर्न सक्छौ यहाँनिर, सरी केटीहरू पनि, सामुराईको बन्डल हाम्रो नयाँ त के भन्नु, पुरानै हो होइन। सो आइसकेको छ हाम्रो यो लेगेसी रिटर्न भनेर। सो इफ तिमीहरू पछि आयो भने नेपालको सर्भरमा, इन्डियाको सर्भर के नेपाल भनिरह, कि लिन्छ कि लिँदैनौ केटा, आयो भने लिन्छ कि लिँदैन, म चाहिँ ट्राई गर्छु केटा हो। इफ पोसिबल भयो भनेदेखि म भिडियो नै बनाउँछु, एन्ड डायमन्ड कलेक्ट गरेर राख केटा हो। सो केटा हो, त्यसपछि अर्को अपडेटमा जाउँ, सरी केटीहरू पनि है, अर्को अपडेटमा छ यहाँनिर कपालको बन्डल छ, एन्ड त्यसपछि कपालको स्किन, एन्ड त्यसपछि रोबो एन्ड डियो बन्डल छ। सबै यहाँनिर देख्न सक्छौँ, मलाई केही मन पर्दैन। तर ब्लू कलरको यो जुन चाहिँ ड्रेस छ नि, डाइनोको होइन है माथिको, त्यो एकदम कुल लाग्छ है मलाई। एन्ड एलर्ट पास दिएको छ यहाँनिर, समथिङ फ्रीमा होला कि के होला होइन, पछि त्यो फेरि म पछि पनि कुरा गर्छु। एन्ड अर्को इभेन्टमा हाम्रो कस्टम रुमको कार्ड छ, अनि स्किन छ रोबोको, एन्ड इमोट पनि छ। एन्ड अर्को इभेन्ट छ केटा हो यहाँनिर एम4को जुन चाहिँ डायमन्ड रोयलमा पहिला पनि आइसक्यो केटा हो, एन्ड एसकेएसको स्किन छ। एन्ड अर्को इभेन्ट छ अस्ति भर्खर टपअप इभेन्टमा 1000 टपअपमा आएको कारको स्किन केटा हो। एन्ड यहाँ अर्को इभेन्ट छ म्याजिक किपको लिएर होइन, सो ट्र्याप समथिङ ल्याएको छ के हो होइन, त्यो चाहिँ मैले बुझ्न सकिनँ होइन। यहाँनिर केही बुझेको छौ भनेदेखि कमेन्ट गर केटा हो, तल केही छ भनेदेखि म जल्दी, आइएम रियली सरी, जति सक्छ छिटो तिमीलाई अपडेट दिन्छ यसको बारेमा पनि है त केटा हो। थाहा भएपछि केटीहरू पनि, सरी केटा केटा भनिरहेको छु होइन, त्यसको लागि आइएम रियली सरी है केटा केटी हो। सो केटा हो, फेरि केटा हो, आइएम रियली सरी। एन्ड अर्को अपडेटतिर जाउँ केटा, लास्टको मैले भनेको थिएन है। सो लास्टको के होला त भनेर भनेदेखि, यहाँनिर इन्क्युबेटर छ केटा हो, नयाँ इन्क्युबेटर OB20 हाम्रो नयाँ इन्क्युबेटरमा यो ड्रेस आउँदैछ है केटा केटी हो। सो बी रेडी फर दिस होइन, डायमन्ड बचाएर राख, भाउचर बचाएर राख, त्यही हो, एन्ड जस्ट बी रेडी है। अनि हाम्रो फेरि अर्को अपडेटतिर जाउँ केटा हो, केटी हो, आइएम रियली सरी, अर्को अपडेटतिर जाउँ गाइड्स। एन्ड अर्को अपडेट छ हाम्रो स्कारको स्किन लिएर, एन्ड टाइटेनियम स्कार को कसले सुनेको छ केटा, टाइटेनियम स्कार को कसले सुनेको छ भनौँ त हो। सो टाइटेनियमको स्कार आउनु लाग्छ केटा हो, फेरि है, फेरि यहाँनिर। सो केटा हो केटी हो, टाइटेनियमको स्कार यहाँनिर म भिडियो देखाएर चाहिँ यहाँनिर बाहिरको सर्भरमा आइसक्यो, होप इन्डियाको सर्भर, नेपालको सर्भर पनि भन्न सकेको छुइनँ यार, कस्तो चुतिया होला क्या। सो इन्डियाको सर्भरमा आउनु लागिसकेको छ, डायमन्ड बचाएर राख केटा केटी हो, स्पिन हान्नुपर्छ, दामी हो, सबैको फेभरेट हो, फ्री फायरकै नम्बर 1 हो। सो अर्को अपडेट यहाँनिर छ कार्निभल इभेन्ट, यसको बारे चाहिँ मैले धेरै कुरा गर्दिनँ किनकि यसको अगाडिको भिडियोमा मैले सबै भनिसकेको छु होइन। सो अगाडिको भिडियोको लागि यदि चाहिन्छ भनेदेखि म लिङ्क डिस्क्रिप्सनमा दिन्छु होइन, गो एन्ड चेक इट आउट होइन, अनि सेयर गरिदेऊ सबैले होइन, यो भिडियोलाई पनि सेयर गरिदेऊ, यसको बारे मैले सबै अगाडिको भिडियोमा भनिसकेँ, एन्ड त्यसको भएर मैले यसको बारे केही पनि भन्दिनँ। जस कार्निभल इभेन्ट आउनु लाग्छ, बी रेडी फर द्याट। एन्ड अर्को इभेन्ट छ, अर्को इभेन्ट छ यहाँनिर हाम्रो स्पोर्टको टुर्नामेन्ट हुनु लाग्छ होइन। सो टुर्नामेन्टमा अब हाम्रो यो 50,00,000 मान्छेले हेऱ्यो भने होइन यो दिने जस्तो छ होइन। सो होप सकेसम्म यो फ्रीमा होस्, सबैलाई मिलोस् होइन, सबैले लाउनु पाओस्, एन्ड हेर्दा राम्रो छ, दामी छ, सो सबैले पाओस् यो। सो गरिनालाई यही रिक्वेस्ट गर्न चाहन्छु सानो युट्युबरबाट है त। एन्ड फेरि केटा हो, अर्को इभेन्ट छ, अर्को इभेन्ट गेस वाट, के इभेन्ट होला देख्न सक्छ केटा हो। सुपर मार्केट आउनु लाग्छ है, 75% डिस्काउन्ट छ, सुपर मार्केट आउनु लाग्छ। सो बी रेडी फर सुपर मार्केट है केटा हो, डायमन्ड बचाएर राख, कोकोसको पनि छ, अब यो एकदम छिटो आउँछ। एन्ड केटा हो, अस्ति हाम्रो जुन चाहिँ छ इमोटहरूको कुरा छ, थ्रोन इमोट यहाँनिर दिएको छ है, बाहिरको सर्भरमा थ्रोन इमोट दिएको छ। सो बी रेडी केटा हो फर थ्रोन इमोट। एन्ड केटा हो, यो सुपर मार्केट चाहिँ अब छिटै आउँछ हाम्रो, किनकि यो लगभग 7 दिन चल्छ, 7 दिन चलेपछि त हाम्रो अर्को न्यू एलर्ट पास हुन्छ। एलर्ट पास चुतिया गरिनाले सस्तोमा दिँदैन है, चुतिया गरिनाले सस्तोमा दिँदैन। सो यो छिटै ल्याउँछ यो इभेन्ट, सो बी रेडी फर दिस होइन, डायमन्ड बचाएर राख केटा हो।
एन्ड ठिक छ, एन्ड अर्को अपडेटतिर जाउँ केटा हो, यो चाहिँ मैले भिडियो हिजो बनाएको थिएँ तर आज आइसक्यो केटा हो, 50% डिस्काउन्ट लेगेसी रिटर्नमा होइन। सो को कोलाई पनि नयाँ नयाँ गन किस्किन चाहिएको छ, गो एन्ड प्लिज स्पिन गर है त। एन्ड अर्को अपडेट छ केटा हो, कालारी म्यापको लिएर, कालारी प्याच भनेर 26 फेबमा भनेको छ यो, एन्ड यहाँनिर देख्न सक्छौ के को स्किन, फार्मर्सको स्किन केटा हो, फार्मर्सको स्किन देख्न सक्छौ, फार्मर्सको एबिलिटी छ यहाँ केटा हो, म स्क्रिनमा देखाउँछु, फार्मर्सको एबिलिटी छ सिङ्गल रेन्ज एन्ड डबल एक्युरेसी, के चाहियो केटा हो, एन्ड म्यागजिन माइनस म्यागजिनको नो प्रब्लम है। सो यो छ होइन, यो आयो भनेदेखि यो पनि कम्प्लिट गर केटा हो, सो सबैजना खेल राम्ररी होइन। सो आजको भिडियोको लागि यति नै, यो सबै ओबी 20 अपडेटमा आउने छ है केटा हो, एन्ड इफ केही मिस्टेक भएको छ भने आइएम रियली सरी, फेरि अर्को भिडियोमा भेट्ने छ अब, त्यतिन्जेलको लागि टाटा एन्ड बाई बाई, डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब।